घुम्दै जाँदा बुबा ध्वजबहादुर दुरा गुरुङको घरमा पुगियो। बुबा सिबी टिप्दै हुनुहुँदो रहेछ। बुबाको घरमा आँगनपट्टि बसेर चिया पिइरहेका थियौँ हामी। त्यस पछाडि गएर के रहेछ भनेर हेर्दा त बुबा माथि सिबीको बोटमा जखला लगाएर सिबी टिप्दै हुनुहुँदो रहेछ। ट्याक्क भैँसी पनि बाँधेका रहेछन् यतापट्टि। अचम्म लाग्दो अर्को के थियो भने ढुङ्गाले बनाएको घर पनि धेरै मात्रामा थिए त्यस गाउँमा। तङ्ग्रोङ टोक्सार गाउँमा 1000 किलोमिटर दूरीमा पुगेका थियौँ हामी। त्यही हिमालको छेउमा घर घरमा सबै लाउरे देखेर हामी छक्क परियौँ। अचम्म पो लाग्दो 1000 किलोमिटर दूरीमा आएर भारतको रक्षा गर्ने वीर गोर्खा बुबाहरूसँगको भेटघाटले गोर्खाको इतिहास त अचम्मको पो रहेछ। पानी आउँदैन तपाईको जस्तो असुजको महिनामा पानी आएको थियो। त्यसको पछि आएन अहिलेसम्म। अस्ति अलिअलि आएको र यो फेरि अलिअलि गोरु लगाएर जोताएर धान खेती हुन्छ कि हुँदैन? धान खेती हुन्छ नि, तर अब पानी सिँचाइ भएको ठाउँ हुन्छ के अरे। धान खेती त बर्खी खेती हो, त्यसले गर्दाखेरि हुन्छ। अब यहाँ गाउँमा फेरि किनभने मान्छेहरू नबस्ने भयो कि। हजुर। अब धान खेती लगाउनको लागि हामीले पर्मा भन्छ। अब मेरो तपाईँको गइदियो भने तपाईँ फेरि मेरोमा आइदिन्छ, त्यसरी लगाउने हो। अब त्यस्तो गर्ने मान्छे छैन। युवा जति जम्मै बाहिर प्लान हो, अनि बुढी जति बच्चा पढाउने भन्ने स्थितितिर घरमा त कोही नै हामी बुढाबुढी जस्तो मात्रै हो। अनि यहाँ बाघ भालु लाग्छन् कि लाग्दैन? बाघ भालुहरू लाग्न त। अब किनभने पहिले हामीले मधेसलाई 4 कोसे झाडी भनेर पढिएको थियो। अहिले मधेस सहर भयो, गाउँ 4 कोसे झाडी भयो। गुजारा त चल्ने रहेछ जसरी तसरी पनि। यहाँ जमिनहरू बेचबिखन हुन्छ कि हुँदैन अहिले? अब भए पनि तपाईँको कसले किन्ने हो नि, अलिकति सम्पत्तिवाला चाहिँ सिटीतिर बजारतिर ताक्ने भयो। यहाँ त अब अहिले त के गाउँको जमिन त कस्तो भयो भने जसको जेठा उसको जेठा भन्ने उखान जस्तो भयो अहिले। जसले जति जे गरेर खान सक्छ खाओस्। अब यहाँ कोही छोडे अब जम्मै यो एरिया बाजेहरूको दिदीहरूको जग्गा छ नि, छन त। हजुर। गरेर खाइन पो के भन्ने। पहिले पानी नआउने तपाईँको महिनै हुन्थेन। हर महिनामा पानी आउँथ्यो र जमिन चिसो हुन्थ्यो। खोला नालामा पानी चस्माको रूपमा निस्किन्थ्यो। अहिले त तपाईँको असोजमा पानी पर्यो। अब असोजसम्म त पर्यो। असोजबाट अब असोज, कार्तिक, मौसिर, पुष, माघ, अहिले फागुन भइसक्यो, पानी पर्दैन। अनि पानी नपरेपछि त खेती हुन असम्भव नै भयो। अब यो अहिले तपाईँले जोतेर रेडी गर्नुभएको छ, यसमा के लाउनुहुन्छ? यसमा मकै लगाउने। अब लगभग 1 महिनापछि मकै लगाउने। मकै राम्रो हुन्छ है? मकै त राम्रो हुन्छ। अगर त्यही जस्तै असिना आएन भने, हजुर, यस्तो कोही हावाहुन्डरी आएर भाँची दिएन भने राम्रो हुन्छ मकै त। अनि यी ढुङ्गाका घरहरू छन्, यी घरहरू कति धेरै वर्ष पुराना हुन् कि क्या हो? यो ढुङ्गाले छाड्नु यो चाहिँ ढुङ्गाले यो भैँसी राखेको। हामीलाई थाहा पनि थिएन उहाँ एकजना लाउरे भनेर। हामी त सिबी टिपिरहेको ठाउँमा के गर्नु हुँदै रहेछ, कसरी बसोबास गर्नुहुन्छ, खानपान के छ भनेर सोध्दै गइरहेका थियौँ। उहाँको फट्टे श्रीमती आएर भन्नुभयो, ए लाउरे भएन भनेर। त्यति बेला थाहा भयो उहाँ पनि भारतीय आर्मीमा जागिर गर्नुहुँदो रहेछ। पियौँ हामीले। के तपाईँ इन्डिया जानुभएको थियो क्या? म इन्डियामा सर्भिस गर्थेँ। कुन चाहिँ केमा? आर्मीमा थिएँ। कुन चाहिँ जिआरमा? म 4 जिआरको। हजुर। कति सालमा पस्नु भएको थियो? पस्न त म 82 मा पसेको हो। हजुर। 2006 मा म आउट भएको। हजुर। कुन ठाउँमा बस्नु भयो? आसाममा नि बस्नु? आसाममा गएँ नि म। वहाँ अरुणाचल प्रदेश पुगेर लोहित डिस्ट्रिक्ट छ नि, हजुर, तिनसुकिया, डिङडङ घुमेर आएको। अनि माथि चिनाई। पेन्सनर हुनुहुन्छ अहिले? हजुर, चिनाई यता घुमेर। अनि यो गोर्खा र यो लुम्जुङका सबै घरैप्रतिका मान्छेहरू इन्डियन आर्मी, आसाम राइफलमा रहेछन्, यो चाहिँ कसरी सम्भव भयो? मैले यस्तो हेरेँ, उही पहिले हामीले राजाको छोरा राजै हुन्छ भनेर पढेको थिएँ है। त्यस्तै जस्तो मैले यो के देखेँ भन्दा पश्चिम तपाईँको गडोल साइडमा पश्चिमको पनि कम मात्रामा अहिले पछि हो,
नत्र यो बीच यो गण्डकी प्रदेश एरियामा जस्तै यो लमजुङ तनहुँ गोर्खा धादिङमा पनि अलिअलि र यता यो बागलुङ म्याग्दी यो साइड यो बीच एरियाको चाहिँ जागिर खोज्ने पूर्व र पश्चिमको चाहिँ बिजनेसमा मात्रै लाग्ने रहेछ मैले त्यस्तो देखेँ। अहिले पनि भर्ती भइरहेछ? अहिले त लगभग 3-4 वर्ष भयो अहिले इन्डियाले भर्ती गराएको छैन किन वहीँ इन्डियन डोमिसाइल धेरै भयो नि त। अहिले जस्तै अहिले दार्जिलिङको गोर्खाल्यान्ड मागिरहेछ अहिले उनीहरू अहिले हामीले समाचारमा भनेको हिसाबले अहिले त नेपालमा चाहिँ पहिला कसरी भर्ती हुन्थ्यो अनि कहाँ रानिङ चाहिँ कहाँ गराउँथ्यो? यो पहिलाको यस्तो रहेछ पहिले कसरी भन्दाखेरि यो पहिले जब इस्ट इन्डिया कम्पनी पस्यो नि बेला के अमेरिकाको कलकत्ताबाट सुरु भएर हामीले इतिहास पढेको हिसाबले अनि त्यहाँबाट अङ्ग्रेजले त अब इन्डियामा त राज गरेर गयो पछि यो 1942मा होइन त यो उनीहरूलाई फेरि आजाद गरेर लखट्यो नि त जब यो पाकिस्तान अरू बङ्गलादेश उनीहरूले छुटाएर ऊ गयो। अहिले त्यो बेलामा के रहेछ भने ब्रिटिसमा पनि अनि पहिले यो 22-24 राजाहरू थियो नि नेपालमा त्यो हटाउँदाखेरि अब इस्ट इन्डिया कम्पनीको अब त्यो बेलायत सरकारले पनि आएर अट्याक गर्यो त्यहाँबाट उनीहरूले के अनुभव गरेछ भने मान्छे भने सानो सानो छ यिनीहरूलाई त हामीले पनि भर्ती गराउनु पर्ने रहेछ भने त्यो सोचेर अब पहिले हामीले पढेको हिसाबले चाहिँ त्यहाँ आँखाले त देखिएन इतिहास नै हो ढुङ्गा मुढा लडाएर भने पनि अङ्ग्रेजलाई माथि चढ्न दिइन भनेर अनि त्यसरी पृथ्वीनारायण शाहले एकीकृत गर्यो नि त। अनि त्यसो गरी त्यो बेलामा ब्रिटिस सरकारले पनि भर्ती लिएको रहेछ गोर्खालीलाई अनि त्यसले गर्दाखेरि जब सन् 1947मा आजाद भएर जाँदाखेरि केही 2-3वटा ग्रुप लिएर गएछ जस्तो फर्स्ट ग्रुप यहीँ इन्डियामै छ सेकेन्ड ग्रुप लिएर गएर रहेछ थर्ड ग्रुप यहीँ छ 4 ग्रुप यहीँ छ 5 ग्रुप नि यहीँ छ 6 ग्रुप लिएर गएर रहेछ अनि 7 चाहिँ टुटेको भने क्या अनि 8 पनि यहीँ छ 9 पनि यहीँ छ इन्डियामा अनि 10 ग्रुप पनि लगेर रहेछ क्या ल अहिले उहाँ चाहिँ सिर्फ 2टा ग्रुप मात्रै थियो अहिले के छ कुनै अब हामी यहाँ फेसबुकबाट नै हेर्ने कुरो हो र त्यतिखेर आजाद हुँदाखेरि केही मतलब ग्रुप लिएर गएर चाहिँ ब्रिटिसमा र अहिले ब्रिटिसमा पनि भर्ती त्यही उसमा उनीहरूको सन्धि अनुसार होला। नेपालको त यहाँ कुन ठाउँमा भर्ती लिन्छन्? नेपालको यहाँ पहिले त गोरखपुरमै हुन्थ्यो अनि पछि फेरि के अब यो पोखरामा भयो अनि तपाईँको बादमा यो यता तुरतुरे भन्ने तपाईँहरू यो मर्सिङ्गे चढेर आउनुभयो त्यो साइडतिर लिइरहेको थियो कि अहिले त 3-4 यो गाउँ त्यो बेसी जाने यहाँको गाडी होला मेरो ख्यालमा तपाईँहरूको। अनि अगाडि कसरी भर्ती हुन्छ? रनिङ गर्ने बित्तिकै भर्ती लिन्थ्यो कि होइन? पहिले तपाईँको सबै कुरो गर्थ्यो अप्टिकलहरू पुरै गराउँथ्यो रनिङ गर्थ्यो अनि रिटर्न टेस्टहरू लिन्थ्यो हाम्रो टाइमसम्म। त्यो बेलामा त नेपालमा नागरिकताको सिस्टम पनि थिएन के अरे सर्टिफिकेट सिस्टम पनि थिएन तपाईँको सर्टिफिकेट ल्याएर म गएर भर्ती देखिन पनि सक्थेँ। अहिले त्यो प्रब्लम अझै आइरहेको छ कि तपाईँका छोराहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले भर्तीमा? छोरा छैन र म एउटै भएको थिएँ मभन्दा अगाडिको चाहिँ भयो त्यसको पछि चाहिँ अहिले त झन् इन्डियामा 3-4 वर्षै भएकै छैन नेपालबाट लिएको। अनि यहाँ लगभग 100मा 80% नै आर्मीमा हुनुहुन्छ क्या? आर्मीमा थियो हर लगभग 80-90% हर धुरीबाट 1 कुन्टल लाउरै हुन्थ्यो तर पछि फेरि के भयो नेपाल आर्मीमा पनि फेरि केही सहुलियत भयो पायो। अब म इन्डियामा जागिर खाँदा त्यतिखेर जम्मा 250 रुपियाँ मेरो बेसिक थियो अनि यताउति के डिएससी यता लगाउँदाखेरि 300 रुपियाँ हुन्थ्यो अनि त्यो पैसा के थियो र? अनि पहिले त नेपालमा पनि थिएन यहाँ पनि थिएन। कति सालमा भर्ती हुनुभएको थियो? म 82 को जनवरीमा 81 को डिसेम्बरमा भर्ती भएको थियो तर म कम्पनी पस्दाखेरि 82 को जनवरी 1 जनवरी छुट्टी गरेर 2 जनवरीको डेट दियो। दुर्गा मल्ललाई त जान्नुहुन्छ? हजुर मेजर दुर्गा मल्ल। अब उहाँ कुन ग्रुपको हुनुहुन्थ्यो? अब आसाम कसलाई भेट्नु भएको थियो? आसामका तपाईँकोसँग साथी को थियो? खै त्यतिखेर त अब त्यति ख्याल गर्ने तर जो एरियाको छ हाम्रो पनि आसाम राइफलको छ अझै पनि। तपाईँसँग साथी थियो कि थिएन? थिएन म त अब गोर्खा जिआरको भयो आसाम रेजिमेन्टको परिन आसाम राइफलको परिन त्यसले गर्दा को नाम यो मध्य नेपाल 2 ताङराङ टक्सर मध्य नेपाल नगरपालिका 2। हजुरको नाम चाहिँ? मेरो ध्वज बहादुर दुरा गुरुङ किन मैले यता दुरा भयो उता गुरुङ लेखेर भर्ती थिएँ दुईटै एड गरेको गुरुङ हुँदा चाहिँ फट्टै भर्ती लिन्थ्यो क्या? होइन पहिले जिजु बाजेको पालोबाट नै दुरा पहिलेबाट लोप भन्दै गएको रहेछ कि त्यसले गर्दाखेरि मेरो बाबाहरू पनि लाउरे त भयो गुरुङमै भयो। भाषा चाहिँ गुरुङ बोल्नुहुन्छ कि दुरा बोल्नु? दुराको बोल्दैन हामी गुरुङ नै बोल्छ अझै के अरे खस कुरा नै बोल्छ। खस
खस भन्नाले यो आम जस्तो छेत्री बाहुन हजुर यही भाषा यही भाषा नै बोलिन्छ तर दुराको भाषा नै छ भने तर हामीले अब बचपनमा सिकिएन बाजे बजे बाबा आमाले सिकाएन के अरे त्यसले गर्दाखेरि हामी यही अहिलेको भाषा नै गरिन्छ भाषा चाहिँ छ भन्छ तर त्यसलाई सिक्नको लागि त बच्चैबाट आमा बाबाले फेरि आफ्नो भाषामा भन्यो भने त्यो छिटो हुने हो अब स्कुलमा गएर त इङ्ग्लिस पढेको बराबरै भयो अहिले त बरु इङ्ग्लिस सजिलो होला आफ्नो भाषा लाउरे हुँदा कतिको दुःख भयो उहाँ लाउरे हुँदा दुःख थियो पहिले दुःख थियो नि होइन आजभन्दा अब अहिले 40 वर्ष पहिलेको कुरा हो त होइन छोडेर भागौँ लाग्छ कि लागेको थियो त्यस्तो हुन्थ्यो नि अब के गर्ने भइहाल्यो फेरि त्यो बेला कस्तो थियो भने यो त जागिरी खाना गएर पनि भएर पनि खान नसकेर आएको भने त्यो फेरि यता फेरि घृणा हुन्थ्यो नि त फेरि ट्रेनिङ गर्दा कस्तो कुटाइ पुरा होइन कुटाइ त अब गल्ती गरे कुटाइ खाने हो नत्र भने त ग्रुपमा त एउटा गल्ती भइहाल्छ एउटा नर्मल सजाय त दिनै पर्छ त्यतिखेरको ट्रेनिङ कस्तो त भागौँ लाग्ने थियो कि भागौँ नै लाग्ने थियो पहिले मैले के सोच्थेँ भने पहिले त भर्ती त हुनै पर्छ किन जस्तो लाग्थ्यो पछि भर्ती भएपछि त होइन बेकार रहेछ भर्ती हुनु घर छोडेर कति वर्ष घरमा आउनु भएन लाउरे हुँदा म घरबाट निस्केर गएर 1 वर्ष जति म वहाँ भर्ती नखुलेर बसेँ अनि अर्को वर्ष म भर्ती खुलेँ अनि 2.5 वर्षको पछि म आएको थिएँ लामो समय कति वर्ष बस्नु लामो समय त धेरै बसेन 1.5-2 वर्ष मात्रै हो नत्र त अब सालमा त 2 महिनाको छुट्टी त पाउँथेँ बिहे त यतै गर्नुभयो कि इन्डियाबाटै गर्नु यहीँको गरेको आफ्नै मामाकै छोरी हामीहरूको त कुटुम्ब भन्छ नि त मामाबाट फुपू चेलाहरूको गुरुङहरूले पनि त्यही हो गुरुङको फुपूको छोरी मामाको छोरी लिन्छ हाम्रो चाहिँ मामाको छोरी मात्रै लिन्छ फुपूको छोरी लिँदैन फेरि हामीले